यो कम्पलसरी म्याथमेटिक्स है। एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरसँग सम्बन्धित केही थ्योरमहरूको प्रुफ यहाँनिर गरिएको छ है। यहाँनिर यो क्वेसन दिएको छ है। दिएको चित्रमा ई अफ प्यारलेल बीडी प्यारलेल जीएच, यानी यो ई अफ बीडीसँग प्यारलेल छन् र यो बीडी केसँग प्यारलेल रहेको छ, जीएचसँग प्यारलेल रहेको छ भने प्रमाणित गर्नु छन् कि चतुर्भुजको क्षेत्रफल बीएचडी इक्वल टु चतुर्भुजको क्षेत्रफल बीजीडीई, यो बीजीडीई त्यसपछि यो बीएचडीई को क्षेत्रफलसँग के हुन्छन् बराबर हुन्छन् भने के गर्नु छ देखाउनु। यानी एरिया अफ क्वाड्रिलेटरल बराबर एरिया अफ क्वाड्रिलेटरल। दिएको चतुर्भुज कुन चतुर्भुज बीएचडीई त्यसपछि कुन चतुर्भुज बीजीडीई को क्षेत्रफल बराबर हुन्छन् भने के गर्नु छ देखाउनु छ। अब यो क्वेसन हो, यसलाई हाउ टु क्याल्कुलेट गर्ने कसरी त्यो हामीले बुझ्नु पर्यो है। त्यसको एउटै कन्सेप्ट छ, एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। सेम बेसमा छ भने त्यो त्रिभुजहरूको क्षेत्रफल के गर्नुस् बराबर देखाइदिनुस् र एडिङ गरिदिनुस्। यो दिएको दुईवटा जुन यो चतुर्भुज हुन्छ नि त्यसको क्षेत्रफलको यो बराबर हुन्छ। त निकाल्ने कहाँबाट त यहाँनिर हेर्नुस् है। हेर्नु त यो बीडी यो बीएचडीई यही होइन। हेर्नु त यो त्रिभुज र यो त्रिभुज होइन, यो दुईटीको सम गरिदियो भने यो होलको बराबर हुन्छन्। त्यसपछि यतातिर हेर्नुस् है, यो त्रिभुज र यो त्रिभुजको सम जुन हुन्छ नि बीजीडीई को बराबर। यसको मतलब हामी यहाँनिर के भने कि यहाँनिर यो जुन यो बेस जुन छ नि यो बेस कुन बेस यो बेस त यो बीडी बेसमा बनेका यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। यानी त्रिभुज बीडीएफ को क्षेत्रफल बराबर त्रिभुज यो कुन बीडीई को क्षेत्रफल। कुन बेस हो बीडी, कुन प्यारलल लाइन हो ई या प्यारलल बीडी को बीचमा है। त यसले यसरी लेख्ने है, त्रिभुज बीडीई यानी एरिया ऑफ ट्रायंगल बीडी इज इक्वल टू एरिया ऑफ ट्रायंगल बीडीएफ। कारण दिने एउटै आधार बीडी र उही समानान्तर रेखा कुन बीडी प्यारलेल कसको बीचमा ईएफ को बीचमा अथवा ईएफ प्यारलेल बीडी को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ है। त्यसपछि नेक्स्ट पोइन्ट। अब हेर्नुस् फेरि यही बीडी बेसमा है, यो ट्रायंगल र यो ट्रायंगल कुन ट्रायंगल बीडीएच त्यसपछि कुन बीएचडी बेस यो हो र यो प्यारलेल कुन जीएच प्यारलेल यो बीडी को बीचमा बनेको है। यो ट्रायंगल र यो ट्रायंगल त्यसपछि कुन ट्रायंगल यानी एउटा यो त्यसपछि एउटा यो र एउटा यो ट्रायंगल दुईटीको एरिया के हुन्छ बराबर हुन्छन्। कुन बेसमा हो बीडी बेसमा बनेको छ। कुन प्यारलेल जीएस प्यारलेल बीडी को बीचमा बनेका यो त्रिभुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छन् है। लेख्ने यहाँनिर ट्रायंगल बीएचडी यानी एरिया ऑफ ट्रायंगल बीएचडी इक्वल टू एरिया ऑफ ट्रायंगल बीजीडी है। कारण दिने एउटै आधार बीडी र वही समानान्तर रेखा जीएच प्यारलेल बीडी को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर
हुन्छ। अब यहाँनिर के गर्नु पर्यो, यो दिएको स्टेटमेन्ट फर्स्ट र यो सेकेन्डलाई के गर्ने, जोड दिने, बीडीई बीएचडी। यहाँनिर हेर्नुहोस् त, बीडीई बीएचडी यो जोड दियो भने होल चतुर्भुज यसको बराबर, र यो ट्रायंगल जोड दियो भने होल चतुर्भुज यसको बराबर। यसको मतलब त स्टेटमेन्ट फर्स्ट र यो सेकेन्डलाई के गर्ने, एड गर्ने। यानी यो ट्रायंगल बीडीई प्लस ट्रायंगल बीएचडी इक्वल टू ट्रायंगल बीडीएफ प्लस ट्रायंगल बीजीडी। कारण के दिने, तथ्य 1 र 2 लाई जोड्दा है। अब जोडिसकेपछि हाम्रो यो बीडीई यहाँनिर हेर्नुहोस् है, बीडीई त्यसपछि बीएचडी जोड्यो भने होल यो चतुर्भुज यसको बराबर, यो ट्रायंगल र यो ट्रायंगल एड गरिदियो भने होल चतुर्भुज यसको बराबर हुन्छ। त्यहाँनिर लेख्ने एरिया क्वाड्रिलेटरल यही हो बीएचडीई, त्यसपछि एरिया क्वाड्रिलेटरल बीजीडीएफ। कारण दिने तथ्य कतिबाट, तथ्य 3 बाट है। हेन्स प्रुभड। एकदम सिम्पल वेमा यसलाई यसरी के गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ है। यो क्वेशन एसईई को लागि एकदम इम्पोर्टेन्ट क्वेशन रहेको छ। एकचोटि यो क्वेशन पढ्नुस् है। यहाँनिर यो क्वेशन दिएको छ, दिएको चित्रमा एडी प्यारलल बीसी र यो बीडी प्यारलल सीए भए प्रमाणित गर्नुहोस्। एरिया अफ ट्रायंगल एबीसी इक्वल टू एरिया अफ ट्रायंगल बीडीई हो है। यहाँनिर यो चित्र दिएको छ है। यहाँनिर गिवन दैटमा लेख्ने कि एडी प्यारलल यो बीसी छन् भने यो बीडी प्यारलल के दिएको छन्, सीए दिएको छ भने यो प्रमाणित गर्नुपर्ने छन्। एरिया अफ ट्रायंगल एबीसी इक्वल टू एरिया अफ ट्रायंगल यो के दिएको छन्, बीडीसी दिएको छ भने यसलाई क्याल्कुलेसन गर्नको लागि एउटा कन्सेप्ट पहिला हामीले सुरुमा के गर्नु पर्यो, बुझ्नु पर्यो। कुनै काम गर्नुभन्दा अगाडि हामीले बुद्धि लगाउँछौँ नि, त्यही यहाँनिर अलिकति के गर्नु पर्यो, बुद्धि लगाउनु पर्यो है। दही जमाउनको लागि दुधमा हामी जोरन डाल्छौँ, त्यसै गरी यसमा पनि अलिकति जोरन डाल्नु पर्यो है। यहाँनिर यो बाँकी, यहाँनिर हेर्नुहोस् त, यो डी र यो सी बिन्दु बाँकी छन्, हो कि होइन? त यो डी र यो सी बिन्दुलाई के गर्नुहोस्, जोड दिनुहोस् है। यो कन्स्ट्रक्सन हो है। कन्स्ट्रक्सन जहिले पनि हामी ब्रोकन लाइनमा गर्नु पर्यो। सोलिड लाइन जुन हुन्छ नि हाम्रो क्वेशनमा दिएको हुन्छ, यहाँनिर लेख्ने सी र डी लाई जोडे। अब यति गरिसकेपछि अब हामी यहाँनिर यसलाई क्याल्कुलेसन गर्ने कसरी, त एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ नि। यो कन्सेप्ट युज गर्नुस्, आरामले हामी यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ है। यहाँनिर हेर्नुस्, यो ट्रायंगल एबीसी है, त्यसपछि अर्को ट्रायंगल यो बीडी, त्यसपछि यो कति सी, एबीसी, त्यसपछि यो बीडीसी को दुईटैको बेस कुन हो, बीसी हो। कुन प्यारलल लाइनको बीचमा, सेम बेस, प्यारलल द बिट्विन लाइन एडी प्यारलल यो कति, बीसी। द एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टू द एरिया अफ ट्रायंगल बीडीसी। यसलाई यसरी लेख्नुस् है। यहाँ लेख्ने एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टू एरिया अफ ट्रायंगल बीडीसी। आधार बीसी, आधार बीसी को मतलब एउटै आधार बीसी र उही समानान्तर रेखा को मतलब एडी प्यारलल बीसी को बीचमा, एडी प्यारलल बीसी को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् है। बराबर हुन्छ है। नेक्स्ट पोइन्ट, अब हेर्नुहोस्, एकचोटि यो बीडी बेस हेर्नुहोस् है। यो बीडी बेस हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् त, एउटा ट्रायंगल यो बीडी, त्यसपछि यो कति, ई हो कि हैन? त्यसपछि अर्को ट्रायंगल यो कुन, बीडी, त्यसपछि यो के, सी। यहाँनिर हेर्नुहोस्, यही न, यो साझा हटाइदियो भने नि एबीसी बराबर यो बीडी, 3 लाइनमा त यो सकिन्छ है। यहाँनिर हेर्नुहोस्, यो बीडीसी, त्यसपछि यो बीडीई, दुईटैको बेस कुन हो, यो बीडी हो है। कुन प्यारलल लाइनको बीचमा, सी र यो बीडी को बीचमा बनेको यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन् है। यहाँनिर लेख्ने ट्रायंगल बीडीसी, यो ट्रायंगल बीडीसी
अनि एरिया अफ ट्रायंगल बीडीसी इक्वल टू एरिया अफ ट्रायंगल यो बीडी त्यसपछि यो कति ई है सेम बेस को मतलब के बुझ्ने बीडी एंड बिटवीन द पैरेलल एंड यानी बीडी पैरेलल यो कति सी द एरिया अफ ट्रायंगल बीडीसी इज इक्वल टू द एरिया अफ ट्रायंगल बीडी यसले यसरी लेख्नु आधार एउटै अनि एउटै आधार यहाँनिर बीडी हुन्छन् है र उही समानान्तर रेखा बीडी पैरेलल सीई को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् है अब केही गर्नु छैन यो दुईटालाई हेर्नुस् यसलाई कम्पेयर गरिदिनुस् एरिया अफ ट्रायंगल एबीसी इक्वल टू एरिया अफ ट्रायंगल बीडीसी एरिया अफ ट्रायंगल बीडीसी इक्वल टू एरिया अफ ट्रायंगल बीडी अब हेर्नु त दुईटै यो के को बराबर छन् बीडीसी को बराबर छ भने एबीसी हाम्रो के को बराबर हुन्छन् बीडी ई को बराबर त्यसले यसरी लेखिदिने एरिया अफ ट्रायंगल एबीसी इक्वल टू एरिया अफ ट्रायंगल बीडीई कारण के दिने तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार यसरी पनि लेखे हुन्छ है तथ्य 1 र 2 बाट है लेखिदिने हेन्स प्रूव्ड बनाए भने 3 नंबर बनाएन भने 30 नंबर इन योर चॉइस एकदम इम्पोर्टेन्ट क्वेश्चन हो यो हाम्रो एग्जाम को लागि है यहाँनिर यो क्वेश्चन दिएको छन् सच एबीसीडी मा ई र एफ भुजा सीडी र भुजा ए को मध्यबिन्दु हुन् भने प्रमाणित गर्नुहोस् एरिया प्यारेललोग्राम एबीसीडी इक्वल टू 8 इन्टु एरिया ट्रायंगल एएफडी निकाल्नु छ है यहाँनिर यो गिवन दैटमा लेख्नुस् सच एबीसीडी मा सीडी र ए को मध्यबिन्दु ई र एफ हुन् भने प्रमाणित गर्नु छन् एरिया समानान्तर चतुर्भुज एबीसीडी बराबर 8 इन्टु एरिया अफ ट्रायंगल एएफडी के गर्नु छन् यसलाई प्रमाणित गर्नु छन् त यसलाई क्याल्कुलेसन गर्नको लागि यसमा केही हामीले एक्स्ट्रा एक्टिभिटीज हामीले के गर्नु पर्यो त्यो एक्स्ट्रा एक्टिभिटीज को लागि यहाँनिर के गर्ने कन्स्ट्रक्सन को मतलब यसको अपोजिट ए र यो सी जुन छ नि ए र यो सी लाई के गर्ने जोड्ने ब्रोकेन लाइन में जोड्नु होला है यो कन्स्ट्रक्सन गर्दाखेरि हामी यसलाई ब्रोकेन लाइन में बनाउँछु है कन्स्ट्रक्सन में लेख्नु होला ए र सी लाई जोडे अब यसलाई क्याल्कुलेसन गर्ने कसरी त्यो अब सुन्नुस् है सेम बेस र सेम हाइट छ भने दुईवटा ट्रायंगल को है सेम बेस र सेम हाइट दुईवटा ट्रायंगल को छ भने त्यो कन्डिसन में दुईटै ट्रायंगल को एरिया के हुन्छन् बराबर हुन्छन् यो कन्सेप्ट यसमा के गर्नुस् युज गर्नुस् है कि बराबर आधार उही उँचाइ भएका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छ यो कन्सेप्ट हामी यहाँनिर युज गर्छौं त यहाँनिर हेर्नु त एडीई मा एई को मध्यबिन्दु एफ हो के हो मध्यबिन्दु एफ छ भने यसको आधारलाई कति बराबर भागमा विभाजित गर्छन् 2 बराबर भागमा त्यसपछि यहाँनिर हेर्नु त एसीडी त यो ट्रायंगल बन्छन् हो किन एसीडी ट्रायंगल बन्छ भने यो सीडी को यो मध्यबिन्दु के हो ई हो त मध्यबिन्दु छ भने यो कति बराबर भागमा यो आधार छन् 2 बराबर भागमा त अब यहाँनिर हेर्नुस् त यो एएफडी को जुन यो क्षेत्रफल जुन हुन्छ नि एडीई को क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन् एडीई को क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन् किनभने यसको यो बराबर आधार जुन छ नि यो दुईटै त्रिभुजको यो क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् त यो कन्डिसनमा यो होल ट्रायंगल को यो क्षेत्रफल जुन हुन्छ नि यो एएफडी को कति हुन्छन् आधी हुन्छन् त्यसले यसरी लेख्नु होला पॉइंट नंबर यो फर्स्ट ट्रायंगल एएफडी को यानी एरिया ऑफ ट्रायंगल एएफडी बराबर 1/2 एरिया ऑफ ट्रायंगल यो कति एडीई कारण के दिने त्रिभुज एडीई को मध्यिका के भएकोले डीएफ एकदम सर्ट फर्म में लेख्नुस् है डीएफ यो नि मध्यिका यो डीएफ ले यो त्रिभुजलाई कति बराबर भागमा विभाजित गर्छन् 2 बराबर भागमा जसको बेस के छन् इक्वल छन् यसरी बुझ्नुस् है त्यसपछि नेक्स्ट पोइन्ट मा आउनुस् अब यो नेक्स्ट पोइन्ट मा आयो भने यहाँनिर हेर्नुस् त यो ट्रायंगल एसीडी को हेर्नुस् कसको हेर्ने एसीडी को त एसीडी मा यो सीडी को मध्यबिन्दु यो कुन हो
ई छ भने यहाँनिर हेर्नु त यो एडीई को क्षेत्रफल जुन हुन्छ नि एसीडी को क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन् किनभने यसको यो हाइट हामी यहाँनिर के बुझ्छौं ए बुझ्छौं र यो सीडी को यो मध्यबिन्दु हामी के बुझ्छौं ई बुझ्छौं त्यसलाई यसरी लेख्ने एरिया अफ ट्रायंगल एडीई इक्वल टु 1/2 एरिया अफ ट्रायंगल एसी त्यसपछि यो कति डी है एसीडी लेख्ने कारण के दिने त्रिभुज एसीडी को मध्यिका यसको मध्यिका के हो एयु है ए भएकोले है पॉइंट नंबर यो थर्ड आउनुस् अब हेर्नुस् त एबीसीडी यो त समानान्तर चतुर्भुज हो कुन चतुर्भुज हो समानान्तर चतुर्भुज त समानान्तर चतुर्भुजमा डायगोनलले त्यो सचलाई कति बराबर भागमा विभाजित गर्छन् यानी सचको विकर्णले सचलाई के गर्छन् आधी गर्छन् यानी यो ट्रायंगल एसीडी को जुन यो क्षेत्रफल जुन हुन्छ नि यो सचको क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन् त्यसलाई यसरी लेख्नु होला है एरिया अफ ट्रायंगल एसीडी को क्षेत्रफल इक्वल टु एसीडी को क्षेत्रफल इक्वल टु 1/2 सच एबीसीडी को क्षेत्रफल कारण के दिने सचको विकर्णले सचलाई के गर्छन् आधा गर्छन् है सचको विकर्णले सचलाई आधा गर्छ अब यो सबैलाई के गर्नुस् कम्पेयर गरिदिनुस् है कम्पेयर गरे भने यो 4 नम्बरमा यानी एरिया अफ ट्रायंगल एएफडी इक्वल टु यो सबै एक आपसमा के को रूपमा हुन्छन् 1/2 इन्टु 1/2 इन्टु 1/2 यो के हुन्छन् सच एबीसीडी 4 नम्बरमा लेख्ने तथ्य 1 2 र यो कतिबाट 3 क्रस गुणन गर्नुस् यो 2 जान्छन् यो 2 जान्छन् यो 2 जान्छन् ठीक छ हैन भने यसलाई कम्पेयर गर्नुस् एडी यो पनि एडी एसीडी यो पनि एसीडी र यो सबैले के गर्नुस् मल्टिप्लाई गर्नुस् है यहाँनिर लेख्ने तथ्य 1 2 र 3 बाट अब यहाँनिर हेर्नुस् है यसलाई यसरी क्याल्कुलेसन गरिदिनुस् सर ट्रायंगल एएफडी इक्वल टु 1/, यो कति भयो 8 एरिया प्यारालेलोग्राम यो कति हुन्छ एबीसीडी 5 नम्बरमा लेखिदिनुस् न यो क्रस गुणन गरे भने यो यहाँनिर आउँछ है यो क्रस गुणन गरे भने त्यसलाई यसरी मिलाएर लेखिदिनुस् एरिया प्यारालेलोग्राम एबीसीडी इक्वल टु क्रस गुणन गर्नुस् त यसमा 8 इन्टु एरिया ट्रायंगल एएफडी लेख्ने तथ्य कतिबाट 4 बाट है हेन्स प्रुभड यो हो यसको क्याल्कुलेसन गर्ने तरिका है।